फेसबुक मेसेन्जर अनि व्हाट्सएप एउटै मोबाइलमा डबल डाउनलोड गरेर कसरी मल्टी एकाउन्टहरू चलाउन सकिन्छ यो जान्नका लागि यो भिडियोको अन्तिमसम्म जोडिराख्नु होला। हेलो एभ्रिवन, वेलकम टु अनलाइन 24 युट्युब च्यानल। आई एम जितु लामा। गाइज, तपाईले आफ्नो मोबाइलमा दुईवटा फेसबुक मेसेन्जर अनि व्हाट्सएप एकाउन्ट चलाउनको लागि पहिलाको एकाउन्टलाई लगआउट गरेर फेरि लगइन गरेर चलाइराख्नु भएको होला। तर आज म तपाईलाई आफ्नो मोबाइल फोनमा दुईवटा फेसबुक मेसेन्जर अनि व्हाट्सएप एउटै मोबाइलमा कसरी डाउनलोड गरेर चलाउन सकिन्छ यो सिकाउन गइरहेको छु। यदि तपाईले यो अनलाइन 24 युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी साथमा आएको बेल आइकनलाई दबाई अल नोटिफिकेसन अन गरिदिनु होला। मैले यस्तै नयाँ नयाँ इन्फर्मेटिभ भिडियोहरू हरेक हप्ता ल्याइराख्नेछु। तपाईले आफ्नो एउटै मोबाइलमा फेसबुक, व्हाट्सएप, मेसेन्जर, टेलिग्राम जस्ता एप्लिकेसनहरूलाई कसरी डाउनलोड गर्न सकिन्छ त एउटै मोबाइलमा दुईवटा। म तपाईलाई त्यो देखाउन गइरहेको छु। सबैभन्दा पहिले तपाईँ आफ्नो मोबाइलमा रहेको सेटिङमा जानु होला। सेटिङमा गएपछि तपाईले यसलाई स्क्रोल डाउन गरेर तपाईले यहाँ एडभान्स्ड फिचर्स भन्ने अप्सन देख्न सक्नुहुनेछ। अनि त्यसमा जानु होला। त्यसपछि तपाईले यहाँ स्क्रोल डाउन गरेर तपाईले यहाँ तल डबल मेसेन्जर भन्ने अप्सन देखेको छ, त्यसमा जानु होला। त्यसपछि यहाँ डबल मेसेन्जर भन्ने अप्सन ओपन हुन्छ। त्यसपछि यहाँ तपाईले व्हाट्सएप, फेसबुक, टेलिग्राम, मेसेन्जर यस्ता एप्लिकेसनहरू तपाईले आफ्नो मोबाइलमा दुईवटासम्म डाउनलोड गर्न सक्नुहुनेछ। म तपाईलाई त्यो देखाउन गइरहेको छु। जस्तै व्हाट्सएपमा यसलाई अन गरिदिनु होला। त्यसपछि यहाँ इन्स्टल भन्ने अप्सन आउँछ, यसलाई इन्स्टल गरिदिनु होला। यो डाउनलोड भयो। त्यसपछि फेसबुकलाई इन्स्टल गरिदिनु होला, यो पनि डाउनलोड भयो। त्यसपछि टेलिग्राम छ, यसलाई पनि इन्स्टल गर्नु होला। त्यसपछि मेसेन्जर छ, यसलाई पनि इन्स्टल गर्नु होला। यो सबै तपाईको मोबाइलमा डाउनलोड भयो। अलरेडी मेरो यो मोबाइलमा पुरानो छँदैछ, फेरि एउटा नयाँ यसरी नै डाउनलोड भयो। म तपाईलाई देखाउने छु। व्हाट्सएप, फेसबुक, टेलिग्राम, मेसेन्जर तपाईले डबल डाउनलोड गरिसक्यो तपाईलाई यस्तो साइन चाहिँ यस्तो देखाएको हुन्छ। जस्तै व्हाट्सएपहरू, फेसबुक, टेलिग्राम, मेसेन्जर भयो। तपाईले व्हाट्सएप, मेरो अलरेडी व्हाट्सएप यहाँ छ। यसमा पनि म अर्को नम्बरमा व्हाट्सएप खोल्न सक्नुहुनेछ। त्यसपछि फेसबुक मेरो अलरेडी छ, यसबाट पनि अर्को एकाउन्टमा यसबाट म लगइन गर्न सक्नेछु। टेलिग्राम भयो, जस्तै मेसेन्जर, यसमा पनि म अर्को नयाँ या दुईवटा छ भने यसमा अर्को मेसेन्जर पनि ओपन गर्न सक्नुहुनेछ। यसरी नै तपाईले तपाईको मोबाइलमा डबल व्हाट्सएप, मेसेन्जर, फेसबुक, टेलिग्राम यस्ता एप्लिकेसनहरू यसरी डाउनलोड गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईको मोबाइलमा लेटेस्ट भर्सन चाहिएको हुन्छ। तपाईको ओल्ड भर्सनहरूमा चाहिँ यो फिचर एभाइलेबल छैन। जस्तै यो सफ्टवेयर एन्ड्रोइड भर्सन मेरो यो 12 छ। यस्तो नयाँ भर्सनहरू मात्रै यो एभाइलेबल छ यो फिचर। तपाईको पनि यस्तै नयाँ भर्सन छ भने तपाईले यसरी तपाईको मोबाइलमा डबल फेसबुक, मेसेन्जर, व्हाट्सएप जस्ता मल्टी एकाउन्ट लगइन गर्न सक्नुहुनेछ।